क्या है नजर त्यति हो है। अब यसरी ट्याप्प यसरी टाल्ने हो कि भिडियोमा देख्न सक्नुहुन्छ उहाँको नङको बेस चाहिँ एकदमै सानो छ। यो चाहिँ उहाँले नङ धेरै टोक्नु भएको कारणले भएको हो। बिहेमा नङ त राम्रै देखाउनु पर्यो, त्यही भएर चाहिँ नेल्स बनाउन आउनु भएको थियो। नङमा अडिनको लागि नेल टिपको बिचमा पनि हामीले काटेर ग्लु लगाएर त्यसलाई फाइलिङ गरेर मजाले बेसकोट लगाएर जेल लगाइदिरहेको छौँ। जसरी भए पनि यो बुढी अमलाको नङ चाहिँ नबाच्योस् टिकोस् भनेर भन्नुभएको थियो। सो हामीले चाहिँ सकेसम्म टिकाउने काम चाहिँ गरिदिएको छौँ र यही भिडियो मार्फत म तपाईँहरूलाई चाहिँ जानकारी पनि दिन चाहन्छु कि आफ्नो नङ धेरै नटोक्नु होला। तपाईहरुले चाहिँ नङ टोकेर आफ्नो नेल बिट ड्यामेज गर्नुहुन्छ, नेलको आकार पनि राम्रो हुँदैन क्या। यदि हजुरहरुको चाहिँ नङ टोक्ने एकदमै बानी छ भने चाहिँ 2 नभए 3 नभए 4 चोटी सम्म तपाईले चाहिँ एकचोटी नेल एक्सटेन्सन गर्नु। नेल्सलाई चाहिँ बढ्ने टाइम दिनु हैन, भित्रबाट चाहिँ नेल बढेर चाहिँ अलिकति राम्रो भए पनि बेस बन्छ तपाईहरुको। उहाँहरुको डिमान्ड अनुसारले हामीले ब्राइडल नेल चाहिँ बनाइदिएको छौं। आजको क्वालिटी चाहिँ अलिकति नराम्रो होला भिडियोको, बिकज मसँग लाइटहरु चाहिँ प्रोभाइड थिएन र राति काम गरेको थियौं हामीहरुले। बाइ बाइ।